चाहन छु भने सुरुमा यो विधेयक जे जति तोड मरोड भएको थियो, जसरी यसलाई विशृङ्खलित बनाइएको थियो र माध्यमा प्रतिवेदन भन्दा बाहिर लगेर विधेयक तयार गरिएको थियो, त्यसमा राजनैतिक रूपमा भएका विभिन्न वार्ताहरूको क्रममा केही न केही सुधार भएको छ, केही न केही राम्रा पक्षहरू आएका छन्। यद्यपि केही मूलभूत पक्षहरू डाक्टर गोविन्द केसीले गरिब विद्यार्थीहरूले पनि स्वास्थ्य शिक्षा पढ्न पाउनुपर्छ, त्यसै गर्दा यसमा स्कलरसिप छात्रवृत्तिको मात्रा बेसी हुनुपर्छ भन्ने राखेको माग अहिलेसम्म पुरा भएको छैन। त्यसरी नै हस्पिटल चलाउन पाइन्छ, चलाउनुहोस्, चलाउनुपर्छ, स्वास्थ्य सेवा दिनुपर्छ, तर स्वास्थ्य सेवाका नाममा विद्यार्थी भर्ना गरेर नाफा कमाउने प्रवृत्ति राख्न पाइँदैन। त्यसैले काठमाडौँलाई मात्रै केन्द्र बनाएर लगानी गर्ने क्षेत्रको रूपमा स्वास्थ्य शिक्षा नबनाउनु भन्ने डाक्टर गोविन्द केसीको जुन माग हो त्यो माग पुरा भएको छैन। यस क्रममा जे जति उपलब्धि भएका छन् त्यसको लागि अथक रूपमा प्रयास गर्नुहुने, विभिन्न वार्ताहरूको लागि सहज वातावरण तयार गर्नुहुने म नारायण काजी श्रेष्ठजीले जुन गुड अफिस प्रदान गर्नुभयो मलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यसरी नै पूर्व स्वास्थ्य मन्त्री गगन थापा जो अहिले पनि प्रधानमन्त्रीसँग वार्ता गरिरहनु भएको छ, उहाँले आफ्नो जुन गुड अफिस दिनुभयो त्यसको लागि म गगन थापाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै राति 1-2 बजेसम्म हामीसँग वार्तामा बसेर सहयोग गर्नुहुने शिक्षा उप प्रधानमन्त्री गोपालमान श्रेष्ठ र स्वास्थ्य मन्त्रीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस क्रममा सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। तर दुईटा कुरा म स्पष्ट पार्न चाहन्छु, काठमाडौँ मात्रै लगानी गर्ने ठाउँ होइन, मुलुकका बाहिर जानुहोस्, कुना कुनामा जानुहोस्, त्यहाँ लगानी गर्नुहोस् र नागरिकहरूलाई स्वास्थ्य सेवा दिनुहोस् भन्ने डाक्टर केसीको माग अहिले पनि पुरा भएको छैन। यो माग पुरा गर्नका लागि शेरबहादुर देउवाले जुन सदाशयता देखाउनुभयो, हामीसँग जुन रूपमा वार्ता गर्नुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। सर त्यतिले मात्रै पुग्दैन, अब योभन्दा अझ अगाडि बढ्नुहोस्, हामीलाई साथ दिनुहोस्, डाक्टर गोविन्द केसीको माग पुरा गर्न खुट्टा नकमाउनुहोस्। जसले डाक्टर गोविन्द केसीको मागको प्रतिकूल रूपमा उभिएका छन्, जसले आफ्नो राजनीतिक संस्कार यो मुलुकलाई ध्वंस गर्नको लागि लगाएका छन् तिनीहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु, अब तपाईँहरू नाङ्गिनुहुनेछ। डाक्टर केसी एउटा व्यक्ति होइन, डाक्टर केसी अब अभियान भइसकेको छ। यो अभियानलाई नजर अन्दाज गर्ने काम गर्नु भने तपाईँहरूको राजनीति समाप्त हुनेछ।